नवलपरासीमा सात स्थानीय तह छन् जसमध्ये जग्गा वर्गीकरणको काम रामग्राम र सुनवल नगरपालिकाले सबै ओडाको डाटा संकलनको काम पूरा गरेको छ भने केही पालिकाले सामान्य छलफलमा व्यस्त छन्। अरु पालिकामा जग्गा वर्गीकरणको काम छलफलमा महिनौ लागेको छ तर काम भने शून्य देखिएको छ। सबै पालिकामा अव्यवस्थित रूपमा विस्तार भइरहेको बस्तीलाई कुन आधारमा वर्गीकरण गर्ने भन्ने कुरा पालिकाहरूको टाउको दुखाइको काम भएको छ। फाट बीचको भागसम्म सडक विस्तार हुँदा यसलाई कृषि गैर कृषि कुन क्षेत्रको रूपमा वर्गीकरण गर्ने भन्ने कुराले टुङ्गो लगाउने तयारी भए पनि फाटको विषयमा विवाद कायम छ। थोरै जग्गा हुनेले भागभण्डा कसरी कुन आधारले हुन्छ भन्ने कुरा नबुझी जग्गा वर्गीकरणको काम हचुवामा भएको छ। नेपाल सरकारले जुन जग्गा वर्गीकरण गर्नु भनेछ कृषियोग्य जमिनलाई 2 कट्ठा अनि आवासलाई 1.5 धुर। उदाहरणको लागि मान्लिम तिन दाजुभाइ छन् 1 कट्ठा जमिन छ त्यो 1.5 धुर कहाँबाट ल्याउने र 3 कट्ठा जमिन छ कृषियोग्य जमिन छ तिन दाजुभाइ छन् भने 2 कट्ठा कहाँबाट ल्याउने यो गैर व्यवहारिक छ। सात पालिकामध्ये रामग्राम र सुनवल नगरपालिकाले जग्गा वर्गीकरणको काम अगाडि बढाएका छन्। प्राकृतिक विपद र मानव सिर्जित जोखिमहरूको सुरक्षित र दिगो व्यवस्थापनलाई ध्यानमा राखी तर्जुमा भएको राष्ट्रिय भू उपयोग नीति 2072 वर्गीकरणको समुचित उपयोग र प्रभावकारी व्यवस्थापनको माध्यमबाट अधिकतम दिगो लाभ गर्नु हो। भू उपयोग ऐन 2076 र भू उपयोग नियन्त्रण ऐन 2069 व्यवस्था अनुसार स्थानीय तह आफ्नो सीमा क्षेत्रभित्र रहेको जमिन वर्गीकरणको काम अलमलमा परेको देखिएको छ तर केही स्थानीय तहका प्रमुखहरू आफ्नो मापदण्ड बनाई काम गरेका छन्। स्थानीय भू उपयोग परिषदको बैठकले सडक दूरी अनुसार आवासीय गैर आवासीय र कृषि क्षेत्र वर्गीकरण हुन सक्छ त्यही आधार मानेर स्थानीयको समस्या समाधानको निम्ति दिगो नभए पनि जग्गा वर्गीकरणको काम अगाडि बढिरहेको सुनवल नगरपालिकाका प्रमुखको भनाइ छ। छोराछोरी विदेश पठाउन छ यो ब्याङ्कमा लोन लिन पर्ने छ त्यस कारणले गर्दाखेरि पनि यी सबै विविध बाधा व्यवधानहरूलाई हामीले चाहिँ अलिकति समाधान गर्नुपर्छ। केही समयको लागि भए पनि अब दिगो नहुँदै गर्दा हामीले चाहिँ अहिले केही विकल्प खोज्नुपर्छ भन्ने मान्यता अनुसार हामीले चाहिँ कार्यपालिकाबाट निर्णय गरेर हामी चाहिँ 100-150 मिटर बाटोभन्दा भित्री बाटो पोखरी तालतला या भएको ठाउँलाई सरकारी सार्वजनिक क्षेत्र गर्ने कृषि क्षेत्र कस्तो गर्ने भनेर कार्यपालिकाको निर्णय गरेर पठायौँ। त्यसले किताकाट चाहिँ खोल्यो नागरिकको काम भइरहेको छ पहिलो चरणमा। दोस्रो चरणमा चाहिँ एक्सपर्टहरू विज्ञहरूको टोलीलाई परामर्श सेवा खरिद गरेर ओडामा जाने ओडामा फिल्डमै गएर ओडाको समितिसँग बसेर छलफल गरेर अनि त्यो जग्गाका कुन कुन किताहरू कहाँ कहाँ पर्छन् कस्तो प्रकृतिमा पर्छ भनेर 7 वटा पालिका मध्ये 2 नगरपालिका रामग्राम र सुनवलले चाहिँ एउटा मापदण्ड बनाएर बाटोको 80 मिटर दायाँ बायाँलाई चाहिँ आवासीय मान्ने र त्योभन्दा बाहेकलाई चाहिँ कृषि क्षेत्र मान्ने भनेर त्यो एउटा मापदण्ड बनाएर पठाउनु भएको छ। त्यो मापदण्डभित्र रहेर हामीले केही कामहरू 2 पालिकाको भागमा गरि पनि रहेका छौँ।